आज डे फोर छ है, आज हामी के गर्छौँ भन्दाखेरि आज यो आज के छ त टुपल्स छ है, सेट्स छ, डिक्सनरी छ। हेरौँ मैले त भ्याउँछ कि भ्याउँदैन। जस हाम्रो लिस्टभित्र के छ त, हाम्रो लिस्ट अफ एरियामा हाम्रो जम्मा चारवटा चिज पढ्नुपर्ने हुन्छ है त, लिस्ट, टुपल, सेट्स र डिक्सनरी, यो चारवटा कुराहरू चाहिँ हाम्रो यो एरियाभित्र पऱ्यो है त। अब यहाँनिर हेरौँ, लिस्ट भनेको त हिजो बुझ्यो है, अब यो टुपल्स पनि के हो त, टुपल्स भनेको चाहिँ के रहेछ भन्दाखेरि, टुपल्स इज अ कलेक्सन्स विच इज अर्डर एन्ड अनचेन्जेबल। भन्नु खोजेको टुपल्स पनि लिस्ट जस्तै नै हो, तर यो चाहिँ के हुन्छ त, अनचेन्जेबल, यसलाई चाहिँ चेन्ज गर्नु मिल्दैन क्या। जस्तै हिजो म्याङ्गोलाई अगाडि राख्यौँ, एप्पललाई पछाडि राख्यौँ होइन, अनि त्यसको पोजिसन्सलाई हामीले चेन्ज गऱ्यौँ, टुपल्समा चाहिँ त्यो गर्नु पाइँदैन है। अनि इन पाइथन टुपल्स आर रिटन इन राउन्ड ब्रैकेट्स। हाम्रो लिस्टलाई केमा लेखिन्थ्यो, स्क्वायर ब्रैकेटमा लिस्टलाई यसरी लेखिन्थ्यो भने टुपल्सलाई हामीले केमा लेखिन्छ, बस राउन्ड ब्रैकेट्समा यसरी लेखिन्छ। बुझ्यो है, बुझ्यो नि, क्लियर भयो नि है। ल, अनि सेम यो लिस्ट जस्तै नै हो, खालि के फरक छ भन्दाखेरि यसलाई राउन्ड ब्रैकेटमा लेखिन्छ र यसलाई चाहिँ के छ त, चेन्जेबल छैन, यसको पोजिसन चेन्ज गर्नु पाइँदैन। ल, एक्जाम्पल हेरौँ है त हामी। ल, एउटा होइन, ल एउटा टुपल बनाऊँ, मैले एउटा जे भेरिएबल दिएँ, मैले एक्स भन्ने एउटा टुपल बनाएँ है। अनि टु हिजो हामीले लिस्टलाई जुन यसरी लेखेको थियौँ लिस्टलाई है, हामीले लिस्टलाई लेख्दाखेरि हामीले के गरेको थियौँ, म्याङ्गो, बनाना, यो हाम्रो लिस्ट भयो। टुपल युज गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, यो यसलाई राउन्ड ब्रेकेट बनाइदिनु, यो हाम्रो के भयो त, टुपल भयो। बुझ्यो नि है, लिस्ट भनेको हाम्रो बक्स ब्रेकेट भयो, राउन्ड स्क्वायर ब्रेकेट्स भयो, टुपल भनेको हाम्रो के भयो त, यो राउन्ड ब्रेकेट युज हुनु पऱ्यो है त। अनि टुपलको डेफिनेसन्स के रहेछ त, टुपल इज अ कलेक्सन्स विच इज अर्डर्ड एन्ड अनचेन्जेबल। यो चाहिँ चेन्ज हुँदैन है, यसलाई चेन्ज गर्नु मिल्दैन तिमीले रिप्ले। अनि यसलाई चाहिँ केले डिनोट गरिन्छ त, राउन्ड ब्रेकेटमा हामीले लेखिन्छ है टुपल्सलाई। ल, अब टुपल्सको आइटमहरूलाई कसरी एक्सेस गर्ने त, सेम जसरी हामीले, जस्तै मैले यो प्रिन्ट मैले एक्स गरेँ भने हिजो लिस्टमा हामीले जे गऱ्यौँ हाम्रो त्यही कुराहरू यहाँनिर देख्यो है, तर यो चाहिँ हाम्रो टुपलमा देख्यो। ल, अब मलाई यो म्याङ्गोलाई हामीलाई एक्सेस गर्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, यहाँनिर यो बनानालाई गर्नु पऱ्यो भने यसको पोजिसन्स कति हो, यसको पोजिसन 0, यसको पोजिसन्स 1, यसको 2। यो बनाना देखाउनु पऱ्यो भने हामीले के गर्नु पऱ्यो, जसरी लिस्टमा हामीले देखायौँ त्यसरी नै हामीले यो टुपलमा हामीले यसरी देखाउन सकिन्छ। जस्तै मेरो आउटपुट के आयो त, अब बनाना आयो। यदि ओरेन्ज गर्नु परेको भए यहाँनिर के गर्थे, ओरेन्जको पोजिसन 0, 1, 2 भन्छ, यहाँनिर 2 लेखिदियो भने हाम्रो के आउटपुट देखा, ओरेन्ज आयो है। क्लियर भयो है यति। ल, यो चाहिँ टुपल्सलाई कसरी एक्सेस गर्ने भन्ने कुरा भयो है त। अब टुपल्समा पनि हाम्रो के छ, नेगेटिभ इन्डेक्सिङ। हिजो जसरी हामीले लिस्टमा पढ्यौँ यसमा पनि हाम्रो नेगेटिभ इन्डेक्सिङ छ। जस्तै यसमा मैले -1 गरेँ भने के एन्सर्स देखाउने भयो, -1 देखायो भने के देखाउने भयो त, ओरेन्ज देखाउने भयो। सिमिलरली यो भनेको -2, यो -3 है त। लास्टको जहिले पनि -1, हिजो हामीले लिस्टमा जे पढ्यौँ यो त्यही हो है त। ल, अर्को भनेको रेज अफ इन्डेक्सिङ है त। अब रेज, अब यो यसको इन्डेक्स हिजो हामीले जे पढ्यौँ लिस्टमा सेम त्यस्तै नै हो। जस्तै मैले यहाँनिर 1 लेखेँ, अनि यहाँनिर मैले यहाँनिर अझै एउटा लिउँ, एउटा अझै आइटम थपौँ, ग्रेप थपौँ होइन, अनि अर्को भनेको कोकोनट थपौँ है त, कोकोनट। ल, जस्तै मैले 1 यहाँनिर 4 आयो भने, ल एन्सर्स मेरो के हुन्छ यसको एन्सर्स, आशुतोष के हुन्छ यसको एन्सर्स, बनाना यसले कतिवटा आइटम देखाउँछ। ल, अनिसा, अनि कोकोनट कहाँदेखि आयो भनेपछि एन्सर्स के आयो त, बनाना, ओरेन्ज र ग्रेप्स। बुझ्यो नि है, सेम हिजो लिस्टमा जे छ त्यही है, फरक यहाँनिर आउँछ, फरक अहिले देख्छु। अब रेन्ज अफ नेगेटिभ इन्डेक्स, यो त पोजिटिभ इन्डेक्स भयो। नेगेटिभ इन्डेक्समा हामी के गर्न सक्छौँ भन्दाखेरि, हिजो हामीले लिस्टमा जसरी पढ्यौँ, जस्तै माइनस मैले यो 1 लेखेँ होइन, -3 गरेँ, मेरो एन्सर्स के आउँछ। ल, अनिसा, यसमा एन्सर्स के आउँछ, सियर हो, हेरौँ है त, यसमा
कोकोनट्स कसरी भयो, यो भनेको कति हो जीरो, यो भनेको माइनस वान माइनस टू है, यो इन्डेक्सिङ नेगेटिभ इन्डेक्सिङमा चाहिँ यसरी बुझ्यो नि। हाम्रो जसरी यता जिरोदेखि सुरु हुन्थ्यो नि त्यसरी हुन्छ है, बुझ्यो बुझ्यो कि बुझ्यो नि यो। र अब के गरौँ भन्दाखेरि यो बुझ्यो नि है, जस्तै मैले यहाँनिर फोर गरेको भए के हुन्थ्यो, यो जिरो माइनस वान भनेपछि यहाँदेखि सुरु भयो, अनि चार माइनस एक तिन, एक दुई तिन भनेपछि यहाँदेखि यतिसम्म यसले देखाउने भयो, यसलाई रन गरौँ चाहिँ बनाना ओरेन्ज र ग्रिप देखायो त। ल अब हाम्रो के छ भन्दाखेरि यहाँनिर हेरौँ है त, नेक्स्ट चेन्ज टुपल भ्यालु है। अब यहाँ हेर हाम्रो टपिक हेर है त, हिजो हामीले यो चेन्ज भ्यालु चेन्ज गर्नुको लागि हामीले के गर्यौँ, जस्तै मेरो यो एक्स भन्ने टुपलमा के छ त, मेरो यो डेटाहरू छ है त, जस्तै अब म यो एक्सको मलाई यो म्याङ्गोलाई मलाई यो के बनाउनु पऱ्यो, बनानालाई जस्तै अनिसा बनाउनु पऱ्यो अरे, मैले के गर्नु पऱ्यो, यसको पोजिसन्स वान हो, यसलाई मैले अनिसा लेखेँ, अब मैले प्रिन्ट एक्स लेखेँ भने मेरो आउटपुट के हुन्छ ल अनिसा भनेला, यो बुझ्यो नि हिजो हामीले के गरेको थियौँ ल अनिसा भन त, कम्प्युटरमा टाइप नगरे भनेपछि यहाँनिर के भनेको छ त, टुपल इज अ कलेक्सन्स विच इज अर्डर्ड, यसलाई अर्डर गर्न सकिन्छ तर यो अनचेन्जेबल हो, यसलाई चेन्ज गर्नु मिल्दैन, यहाँ भनेको थिएँ हिजो त यसरी चेन्ज भएको थियो नि त, अब टुपलको डेफिनेसनले इट इज अनचेन्जेबल, र यो अब ट्रु हो कि फल्स हो हेरौँ भनेपछि मेरो के आउनु पऱ्यो, मैले चेन्ज गर्नु खोज्दैछु मेरो इरर आउनु पऱ्यो, आयो इरर, किनभने मैले यो चेन्ज गर्नु पाउँदिनँ मेरो टुपलमा, फरक यो छ है, लिस्टसँगको फरक भनेको यो छ। तर अब म के गर्नु सक्छु भन्दाखेरि जुन यो टुपल छ नि, यो टुपल यो एक्स भनेको त मेरो टुपल हो, यो टुपललाई म लिस्टमा कन्भर्ट गरिदिउँ ल, जस्तै मेरो वाई भनेको चाहिँ मेरो यो एक्स भयो ठिक छ, अब यो वाई भनेको नि मेरो टुपलै हो नि त हो कि होइन, वाई भनेको नि मेरो टुपलै हो, वाई इक्वल एक्स भनेपछि एक्स भनेको टुपल हो भने वाई पनि मेरो टुपलै भयो, तर मलाई यसलाई लिस्टमा कन्भर्ट गर्नु छ भने मैले के गर्नु पऱ्यो, टाइप कास्टिङ अस्ति जुन हामीले पढेको थिएँ यसलाई लिस्ट लेखेर मैले यो यस्तो गरिदिएँ भने अब यो एक्स यो टुपल मेरो केमा कन्भर्ट भयो, यो टुपल थियो, अब टुपललाई मैले केमा टाइप कास्ट गरेँ, लिस्टमा गरेँ है त। अब म मेरो वाईको वानलाई जुन म्याङ्गो छ जुन बनाना छ त्यसलाई म के बनाइदिन्छु, यहाँनिर अनिसा बनाइदिन्छु है, अनिसा बनाइदिएँ ल, अब मेरो एन्सर्स के आउँछ, चेन्ज हुन्छ कि हुँदैन, अहिले चेन्ज हुन्छ कि हुँदैन, अब हुन्छ है, किनभने अब मेरो के भयो त, यो अब टुपल रहेन, यो म यसलाई मैले के गरेँ त, ल यसलाई मैले के गरेँ उसमा कन्भर्ट गरेँ है त, बुझ्यो नि है, बुझ्यो नि यसलाई लिस्टमा कन्भर्ट गरेँ है त, टुपललाई केही चेन्ज गर्नु पऱ्यो भने हामीले लिस्टलाई कन्भर्ट गरेर मात्रै हामीले गर्न सकिँदो रहेछ है त। र अर्को के छ भन्दाखेरि यसको बारेमा हामी डिटेली पढ्छौँ, तर लुप थ्रु टुपल है त, अब जस्तै मलाई यो टुपलको यो सबै भ्यालुलाई मलाई सो गर्नु पऱ्यो भने के गर्छु भन्दाखेरि फर ल डी भनेको डेटा जे दिँदा पनि भयो, फर डे इन मेरो टुपलको नाम के छ, यो एक्स, अब म यहाँनिर के गरिदिन्छु त यो डीलाई यहाँ प्रिन्ट गरिदिन्छु, यो बुझेँ, यो एक्स भनेको मेरो टुपल हो, एउटा डी भन्ने भेरिएबलमा चाहिँ यो टुपलमा जे जे छ सबै स्टोर गर्दै त्यसलाई देखाउनु भनेको, जस्तै मैले यहाँनिर गरेँ भने मेरो म्याङ्गो बनाना यसरी मेरो सबै डेटा आयो, अघि चाहिँ मेरो टुपलमा आएको थियो, अहिले चाहिँ मैले भ्यालुलाई एक्सेस गरेको है त, पछि एकदम काम लाग्छ है त। ल अब के गरौँ भन्दाखेरि अर्को के हेरौँ भन्दाखेरि यहीँदेखि दिन्छु म, किनभने त्यो तल गयो भने चेक इफ आइटम एक्जिस्ट, के यो आइटम्सहरू यो टुपलमा एक्जिस्ट छ कि छैन या छ कि छैन त्यसलाई चेक गर्नु पऱ्यो भने हामी के गर्छौँ, यदि अब केलाई चेक गर्ने, जस्तै म ओरेन्जलाई चेक गर्छु, के लेख्नु पऱ्यो त्यसलाई,
कि ओरेंज इन एक्स को मिनिंग के हो कि ओरेंज भने चाहिँ यो एक्स भने टुपल में छे हम के करूँ प्रिंट करूँ है यस देयर इज भनेर लेखौं द एलियन्स के देखाउँछ यो ओरेंज भने यो 2x भने टुपल में छ त यसले चेक गर्छ यदि छ भने यसले के देखाउँछ यस देयर इज भनेर एन्सर्स देखाउँछ मेरो एन्सर्स के आयो हैन यस देयर इज अब ओरेंज नखोजे यहाँ मैं मेरे नाम खोजे कि यो सजल भन्ने चीज यो टुपल्स में एक्स भन्ने टुपल्स में छ त यहाँ छैन भनेपछि मेरो एन्सर्स के आउँछ यदि छैन भने मैले के भनेको छ के भनेको छ त केही इन्स्ट्रक्सन दिएको छु किनभने सफ्टवेयर भनेको चाहिँ सेट अफ इन्स्ट्रक्सन हो मैं यहाँ कुनै पनि इन्स्ट्रक्सन दिएको छैन भनेपछि मेरो यहाँ के आयो के पनि एन्सर्स देखाउँदैन यदि मैले यहाँ एल्स लाग्को भए हैन यदि सजल छ भने त्यो देखाऊ यदि छैन भने चाहिँ यो देखाऊ भनेको हो मेरो के हुन्छ त नट फाउन्ड भनेर यसले के गर्छ त सुरुमा यहाँ चेक गर्छ भेटाउँदैन नट फाउन्ड देखाउँछ फेरि अर्कोपल्ट यहाँ चेक गर्छ भेटाउँदैन फेरि नट फाउन्ड भन्ने चाहिँ यसले कतिपल्ट नट फाउन्ड देखाउने भयो यहाँ जतिपल्ट डेटा छ त्यतिपल्ट यसले नट फाउन्ड देखाउने भयो एल होइन होइन त्यसले हामीले लुपमा लगाएको छैन एकपल्ट मात्रै देखाउने भयो लुपमा लगाएको भए चाहिँ यसले के गर्थ्यो त नट फाउन्ड नट फाउन्ड भने चाहिँ यो उसमा छैन भने चाहिँ हाम्रो के भयो त एउटा नट फाउन्ड भयो त बुझेन होइन पछि हामीले जस्तै कुनै चिजलाई फाइन्ड गर्नु पऱ्यो भने एउटा टुपलभित्र है हामीले यसरी काम गर्न सकिन्छ ल अर्को हेरौँ टुपलको लेन्थ ल हाउ टु फाइन्ड टुपलको लेन्थ यो त यो थाहै छ होला मलाई यो टुपलमा कतिवटा डेटा छ भनेर मैले फाइन्ड गर्नु पऱ्यो भने के गर्नु पऱ्यो त कुन चाहिँ किवर्ड छ लेन्थ भन्ने होइन लेन्थभित्र के राखिदिनु पऱ्यो एक्स एक्स भनेको मेरो टुपल हो भनेपछि यो एक्सको साइज कति छ कतिवटा यहाँ आइटम छ भनेको यो यहाँ कतिवटा आइटम रहेछ त पाँचवटा एक दुई तिन चार पाँचवटा आइटम ल अर्को के गरौँ भन्दाखेरि यो टुपलमा हामीले हिजोको जस्तै यहाँ आइटम एड गरौँ है त बुझ्यो नि टुपलमा हामीले आइटम एड गर्न सकिन्छ त यहाँ मैले कुनै आइटम एड गर्न सकिन्छ सकिँदैन है किनभने इट इज अनचेन्जेबल यहाँ टुपलमा जे फिक्स दिएको छ त्यो हाम्रो सधैँ फिक्स भयो त्यहाँनिर न घटाउनु मिल्छ न थप्नु मिल्छ किनभने इट इज अनचेन्जेबल हो लिस्ट भएको भए त्यसमा थप्नु मिल्थ्यो त्यसमा घटाउनु मिल्थ्यो टुपल्समा के गर्नु मिल्दैन बुझ्यो है किन डेफिनेसन्सले भनेको छ फरक यो छ अनि सिचुएसन अनुसारले टुपल्स युज गर्ने हो कि लिस्ट युज गर्ने हो त्यो अनुसारले तिमीहरू युज गर्न सक्छौ ल बुझ्यो नि ल अब यहाँनिर अर्को हेरौँ के गरौँ भन्दाखेरि हाउ टु क्रिएट टुपल्स विथ वान आइटम एउटा मात्रै आइटम भएको टुपल्सी कसरी बनाउने जस्तै एउटा मात्रै आइटम भएको टुपल्सी मैले यहाँनिर सजल बनाएँ है अब यो मेरो टुपल हो कि होइन हेरौँ यो एक्सको टाइपलाई हेरौँ यो एक्स भनेको मेरो टुपल हो कि होइन हेरौँ यो हो कि होइन मेरो टुपल मैले राउन्ड ब्रेकेटमा युज गरेको छु कर्ली ब्रेकेटमा दिएको छु यो मेरो टुपल होइन यो मेरो के हो त स्ट्रिङ हो टुपल पनि हेर्दा त यस्तै थियो नि हो कि होइन यदि टुपललाई एउटा मात्रै डेटा भएको टुपल बनाउनु पऱ्यो भने जहिले पनि लास्टमा के दिनु पऱ्यो कमा दिनु पऱ्यो अब चाहिँ मेरो यसको टाइप के भयो अब मेरो टुपल बन्यो कमा दिएन भने त्यो मेरो के हुन्छ त स्ट्रिङ हुन्छ यो याद गर्ने है यो कुरा बुझ्यो है क्लियर भयो अब रिमुभ आइटम टुपलदेखि हामीले आइटम रिमुभ गर्न सक्छौँ कुनै आइटमलाई रिमुभ गर्न सक्छौँ किन किनभने टुपलको डेफिनेसन्समा के छ इट इज अनचेन्जेबल त्यसलाई टुपललाई चेन्ज लिस्टदेखि गर्न सक्थ्यौँ किनभने लिस्टदेखि हामी रिमुभ गर्न सक्थ्यौँ किनभने त्यो अर्डर र चेन्जेबल हो फरक हेरे डेफिनेसन्स लिस्ट चेन्जेबल हो टुपल अनचेन्जेबल यति कुरा याद गर्ने अनि अब अर्को रिलेसन्स के थियो हामीले हाउ टु जोइन हाम्रो टु लिस्ट थियो अब हाउ टु जोइन टु टुपल्स दुइटा टुपल्सलाई कसरी जोइन गर्ने जस्तै मेरो यो एक्स भन्ने टुपल छ त्यहाँनिर हाम्रो के छ त जस्तै ए बी सी होइन मेरो तिनवटा यो एबिसी छ वाई भन्ने टुपलमा मेरो जस्तै वान टू थ्री छ यो दुइटा टुपललाई जोइन गर्नु पऱ्यो भने के हुन्छ त जेड इज इक्वल टु एक्स प्लस वाई गरेर मैले यो प्रिन्ट जेड गरिदिएँ भने मेरो एन्सर्स के भयो जोइन भयो दुइटा टुपल बुझ्यो नि एउटा यो भित्र त जे पनि डेटा हुनसक्छ मैले अहिले एबिसिडी लेखेँ त्यहाँ जे पनि हुनसक्छ बुझ्यो नि है ल टु
अब टुपल हाम्रो यति नै छ है त, टुपलमा हामीले पढ्नुपर्ने यति नै छ भनेपछि टुपल र लिस्टको फरक के रहेछ त? लिस्टलाई स्क्वायर बक्समा लेखिन्छ, टुपललाई राउन्ड ब्रैकेट्समा लेखिन्छ। लिस्ट चेन्जेबल हो, टुपल्स अनचेन्जेबल हो, बस यति छ फरक, बुझ्यो नि है? ल अब जसरी हामीले लिस्ट पढ्यौँ होइन, टुपल्स हेऱ्यौँ, अब अर्को आयो के हो त, सेट्स। सेट्स भनेको के रहेछ त? सेट्स इज अ कलेक्सन्स विच इज अनअर्डर्ड एन्ड अनइन्डेक्स। इन पाइथन सेट्स आर रिटन विथ कर्ली ब्रैकेट्स। भनेको चाहिँ के, कर्ली ब्रैकेट्स भनेको पाइथन यो हाम्रो यो के अरे सेट्सलाई चाहिँ हाम्रो कसरी लेखिँदो रहेछ त, यसरी लेखिँदो रहेछ है, बुझ्यो नि है? ल जस्तै यो भनेको हाम्रो के हो, लिस्ट हो, यो भनेको हाम्रो टुपल्स हो, यो भनेको हाम्रो के रहेछ त, सेट्स रहेछ है त। अब एउटा सेट्स बनाऊँ ल, हामीले म्याथमा पढेको सेट्स जस्तै हो है, ल एउटा सेट्स बनाऊँ ल, यो सेम मैले टुबल्स सेट्स। अब मलाई सेट लेख्नुको लागि के युज गर्नु पऱ्यो, बस यो दिनु पऱ्यो, बाँकी सबै सेम हो होइन, बाँकी सबै सेम हो। एप्पल, बनाना, म्याङ्गो है। अब यो यो सेट्सलाई प्रिन्ट गरौँ, प्रिन्ट गर्नुको लागि मैले यो एक्स प्रिन्ट गरेँ भने हाम्रो के आयो त आउटपुट, बनाना, एप्पल, म्याङ्गो, बुझ्यो है? ल अब अब के हुन्छ भन्दाखेरि, सेट्समा चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, यहाँ हेर है त, सेटमा चाहिँ इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि, जस्तै मेरो एन्सर्स के आयो, यहाँ मैले के लेखेको छु, यहाँ हेर त, एप्पल, बनाना, म्याङ्गो, तर यहाँ के आयो हेर त, म्याङ्गो, ए बनाना, एप्पल, म्याङ्गो, यहाँ जे छ त्यो आएको छ, रेन्डम आएको छ कि छैन? अनइन्डेक्स भनेको यही हो क्या, यसको इन्डेक्स नम्बर जहिले कहिले पनि चेन्ज हुन सक्दैन। अब मैले यो एकपल्ट अर्कोपल्ट रन गराउँछु हेर है, मेरो आउटपुट फेरि के आयो त, एप्पल, म्याङ्गो, बनाना। फेरि मैले यही चिजलाई रन गराएँ भने यसको इन्डेक्स हेरेर त चेन्ज भएको भएछ, जतिपल्ट मैले रन गराएँ त्यो रेन्डम भएको भएछ, त्यसको इन्डेक्स चाहिँ अनअर्डर छ क्या, बुझ्यो नि है डिफ्रेन्स? ल क्लियर भयो यति? ल अब यो टु यसको यहाँ डेफिनेसन्सले के भनेको छ यहाँ पर त, अ सेट इज अ कलेक्सन्स विच इज अनअर्डर्ड होइन, एन्ड अनइन्डेक्स भनेको जुन पहिलाको हाम्रो जुन सेट्समा यहाँ जे लेख्यो आउटपुट त्यही आउँथ्यो, तर यो यसमा चाहिँ के छ त, अनइन्डेक्स भनेको यसको इन्डेक्स कहिले पनि सेम रहँदैन क्या, यो इन्डेक्स घरि यो बनाना अगाडि आउँछ, यो रेन्डम भ्यालु अक्वायर गर्छ क्या, यहाँ चेन्ज हुन्छ क्या। यो जस्तै मैले फेरि रन गराएँ भने यहाँ हेर है, मेरो आउटपुट देख्यो, एप्पल, बनाना, म्याङ्गो नै आयो है, फेरि रन गराउँछु, फेरि बनाना, एप्पल, म्याङ्गो, जे यो रेन्डम भएको भए हुन्छ क्या, त्यसको इन्डेक्स चाहिँ यो यो अनइन्डेक्स छ क्या, यो चाहिँ बुझ्यौ? ल अब हाम्रो अर्को हेरौँ होइन, सेम अघिको जस्तै हो, अब बाँकी त अर्को अघिको जस्तै हो, हाउ टु एक्सेस होइन सेट्स भ्यालु, सेट्स भ्यालु या सेट्स आइटम, आइटमलाई कसरी एक्सेस गर्ने, फर डेटा होइन, फर जे दिँदा डेटा इन हाम्रो टु सेट्सको नाम के हो, एक्स, अब यसलाई के गर्नुपर्ने, अब यसको डेटालाई हामीले प्रिन्ट गरौँ भने एक्समा, यो एक्स भनेको टुपलमा ए के अरे सेट्समा जति पनि डेटाहरू छ त्यो डेटा यहाँ स्टोर हुन्छ, त्यसलाई प्रिन्ट गरौँ, सेम लिस्ट टुपल्सको जस्तै नै हो, भनेपछि म्याङ्गो, बनाना, एप्पल आयो है। अर्कोपल्ट मैले यहाँ प्रिन्ट गरेँ भने ठिक छ है, यो त्यहाँनिर भएको बनाना, म्याङ्गो, एप्पल, यो कहिले पनि इन्डेक्स सेम हुँदैन क्या, रेन्डम हुनसक्छ यसको भ्यालु, बुझ्यो नि? अनि अर्को भनेको सेम अघिको जस्तै, यसमा पनि हामीले के गर्न सकिन्छ, चेक गर्ने, यो एप्पल छ कि छैन, यो बनाना मेरो यसमा छ कि छैन भनेर चेक गर्नु पऱ्यो भने के गर्नु पऱ्यो, यदि बनाना होइन इन कहाँनिर त एक्समा छ भने हामी के गर्यौँ भन्दाखेरि, यस एभाइलेबल लेखौँ, नत्र एल्समा के लेखौँ त, एल्स प्रिन्ट नट एभाइलेबल लेखौँ। र अब मेरो यसले के एन्सर्स देखाउँछ, मेरो बनाना भन्ने चिज चाहिँ मेरो यो सेट्समा छ त, यो एक्स भन्ने सेट्समा छ, छ छ भने यसले के एन्सर्स देखा, यो सिडिज एभाइलेबल। जस्तै म मेरो नामलाई खोज्छु, मेरो नाम यो सेट्समा छ त, एक्स भन्ने सेट्समा छ, छैन छैन भने यसले के देखा,
not available लेखा है सेम अघि जसरी पढ्यौं हैन टुपल्स र सेट्समा जसरी पढ्यौं सेम त्यसरी नै आइटम सेम त्यही कुराहरु है त ल अब के गरौं भन्दाखेरि अब सेट्समा जसरी हामीले चेन्ज गर्न खोजेको छौ आइटमलाई त्यही कुरा हामी यहाँ गर्न खोज्छौं है त ल यहाँ नि हामी के गरौं एड आइटम्स आइटम यो सेट्समा चाहिँ आइटम एड गर्न खोजौं भन्छ मेरो सेट्समा के के छ त आइटम्स एप्पल बनाना मैंगो छ मलाई यहाँ नि के चीज एड गर्न पर्यो भने है हामी के गर्छौं त मेरो एक्स डट एड गर्छौं है अनि यसमा के एड गर्ने भन्दाखेरि के छैन ग्रेप छैन हैन म यो ग्रेप लाई एड गरे अब यो प्रिन्ट गरेर मैले यो एक्स लाई प्रिन्ट गरे भने हाम्रो के देखाए यहाँ एप्पल ग्रेप हैन बनाना मैंगो बुझ्यो नि हुँदैन यसमा हुँदैन एपेन्ड भनेको लिस्टलाई युज हुने बुझ्यो होइन तिम्रो सेट्समा युज गर्नु पऱ्यो भने एड गर्नु पऱ्यो अनि टुपल्समा तिमीले एडै गर्नु पाएन याद गर्ने कहाँ कहाँ के हुन्छ भन्ने कुरा चाहिँ याद गर्नु पऱ्यो है त अब यो सेट्समा चाहिँ तिमीले एड गर्नु पऱ्यो बुझ्यो है बुझ्यो नि अब तिमीलाई यहाँनिर तिमीलाई यो चाहिँ भनेको तिमीलाई यो एउटा एउटा आइटम युज गर्नु पऱ्यो भने एड गर्ने तर तिमीलाई मल्टिपल आइटम एड गर्नु पऱ्यो जस्तै हाम्रो कुन चाहिँ छैन हाम्रो जस्तै मलाई मल्टिपल आइटम एड गर्नु पऱ्यो है त यहाँ एड मल्टिपल आइटम चाहिँ एड गर्नु पऱ्यो जस्तै अब मलाई यहाँनिर के एड गर्नु पऱ्यो भन्दाखेरि मैले के गर्नु पऱ्यो भन्दाखेरि मल्टिपल आइटम एड गर्नु पऱ्यो भने यसलाई मैले के गर्नु पऱ्यो यो सेट्सलाई अपडेट गर्नु पऱ्यो ठिक छ अनि यहाँभित्र मेरो अब मल्टिपल आइटम यसरी लेख्ने हाम्रो कुन छैन त कुन आइटम छैन जस्तै मलाई ए थप्नु पऱ्यो अनि यहाँभित्र बी थप्नु पऱ्यो अनि सी भन्ने फ्रुट्स थप्नु पऱ्यो मलाई एबिसी भन्ने फ्रुट्स थप्नु पऱ्यो अब मैले यसलाई प्रिन्ट गरेँ भने हाम्रो के आयो त आयो थपेँ सबै मल्टिपल बुझ्यो बुझ्यो नि है ल अब यो सेट्सको लेन्थ हामीलाई लिनु पऱ्यो लेन्थ लिनुको लागि होइन ल अब लेन्थ होइन हाउ टु गेट लेन्थ अफ सेट्स कसरी लिने रहेछ त के गर्नु पऱ्यो लेन्थभित्र यो एक्सलाई सेम पहिलाको जस्तै यो गऱ्यो भने मेरो त्यहाँभित्र कतिवटा आइटम रहेछ तिनवटा आइटम छ बुझ्यो नि सेट्सको लेन्थ कति रहेछ त तिनवटा रहेछ है त अब यो सेट्सदेखि चाहिँ तिमीले आइटमलाई रिमुभ पनि गर्नु मिल्छ क्या जस्तै हामीले उसमा हामीले के गरेको थियौँ लिस्टमा हामीले के गरेको थियौँ आइटम हटाउँदाखेरि थाहा छ याद छ लिस्टमा हामीले के गरेको थियौँ के चाहिँ पपले के गरेको थियो पपले चाहिँ के गरेको थियो त पपले के गर्छ पपले चाहिँ लास्टदेखि आइटम झिक्थ्यो है अनि एउटा रिमुभ भन्ने थियो यसमा पनि हामीले के युज गर्न सक्छौँ रिमुभ भन्ने पनि थियो अनि यसमा पनि हामीले के गर्न सकिन्छ रिमुभ गर्न सकिन्छ है त यो टुप यो के अरे सेट्समा पनि हामीले रिमुभ भन्ने उयो युज गर्न सकिन्छ अर डिस्कार्ड भन्ने पनि हामीले युज गर्न सकिन्छ है त जस्तै मलाई एक्जाम्पल यहाँ हेरौँ हामीसँग तिनवटा आइटम्स छ यो सेट्समा मलाई यो बनानालाई चाहिँ हटाउनु पऱ्यो चाहिँ हामीले के गर्न सकिन्छ बनानालाई हटाउनु पऱ्यो भने हामीले के गर्न सकिन्छ यहाँनिर यस्तो ल हाउ टु रिमुभ आइटम्स फ्रम सेट्स के गर्ने त एक्स इक्वल एक्स डट रिमुभ गर्ने के कुन चाहिँ आइटमलाई बनानालाई रिमुभ गरौँ है त अब प्रिन्ट गरौँ यहाँ मेरो लेन्थ हेरिरहेको रहेछ दुइटा आइटम त आयो तर मैले यो एक्सलाई चाहिँ देखाउनु पऱ्यो आयो बनाना हट्यो बुझ्यो ल यसलाई यो रिमुभको ठाउँमा हामीले डिस्कार्ड युज गर्दा पनि हुन्थ्यो है बुझ्यो नि है दुइटामा कुनै युज गर्दा पनि हुन्छ डिस्कार्ड गर्दा पनि एन्सर्स मेरो त्यही नै आयो
बुझ्यो नि? के चाहिँ लिस्टमा डिस्कार्ड हुँदैन, त्यो आफआफ्नो उसमा, जस्तै एक्जाम्पल हेर, अब लिस्ट र डिस्कार्ड र रिमुभमा के फरक छ? जस्तै यहाँनिर हेर त, मैले के गरेँ, मैले यहाँ के गरेँ भने त, जस्तै एक्स भन्ने सेट्सदेखि मैले सजललाई हटाउनु खोजेँ, त्यहाँनिर सजल छ त, त्यहाँनिर सजल छ, मैले रिमुभ गर्ने सजललाई चाहिँ मैले रिमुभ गर्नु खोजेँ, यो सेट्समा सजल भन्ने छ कोही? यहाँ त एप्पल बनाना म्याङ्गो मात्रै छ, मैले यसलाई रिमुभ गर्नु खोजेँ भने मेरो के आयो? इरर आयो। अब रिमुभको ठाउँमा म यहाँनिर डिस्कार्ड गर्छु, डिस्कार्ड लेख्यो भने के हुन्छ त? मेरो इरर आएन। बुझ्यो नि फरक के छ? डिस्कार्डले पनि यहाँ भएको आइटमलाई हटाउँछ, तर यदि त्यो आइटम छैन भने इरर देखाउँदैन, तर रिमुभले के गर्छ त? यदि आइटम छैन भने त्यहाँ इरर देखाउँछ। बुझ्यो नि है? ल अब यो सेट्सलाई क्लियर गरौँ है त। हाउ टु क्लियर सेट्स? सेट्सलाई क्लियर गर्नुको लागि के छ? सेट्सको नाम एक्सलाई के गरिदिने? क्लियर गरिदिने। अनि यो यसलाई प्रिन्ट गरौँ है त। एक्समा अब के छ भने यहाँ हेऱ्यो भने मेरो सेट्समा के छ त? मेरो सेट्स खाली छ। सेट्सलाई डिलिट गर्नु पऱ्यो भने हामी के गर्न सक्छौँ त? बुझ्यो है यो क्लियर? हाउ टु डिलिट सेट्स, डेल कीवर्ड युज गर्ने डिलिटको लागि, अनि सेट्सको नाम के हो त? एक्स। अब यहाँनिर मैले प्रिन्ट एक्स गरेँ भने मेरो के आयो त? यहाँनिर इरर आउँछ। किन इरर आयो भन्दाखेरि यो एक्स भन्ने सेट्स नै मैले डिलिट गरिसकेपछि त यो फाइल त हामीसँग छैन, नभइसकेपछि, अनि मैले नभएको फाइललाई यहाँ प्रिन्ट गर्नु खोज्दाखेरि मेरो इरर आएको। अब दुइटा सेट्स हामी जोइन गर्न सकिन्छ सेम अघिको जस्तै। हाउ टु जोइन? ल यहाँनिर है त, हाउ टु जोइन टु सेट्स। जस्तै मेरो एउटा एक्स भन्ने सेट्स छ, जहाँ चाहिँ मेरो ए बी अनि सी छ है, एबिसी छ, अनि वाई भनेको जस्तै मेरो वान ए, यसलाई सेट्स भनौँ है, वान टू अनि यहाँनिर थ्री। अब दुइटालाई जोड्नुको लागि के छ त? एक्स प्लस वाई, सेम अघिको जस्तै ए एक्स भएछ, जेड इजिकल टू, अनि यहाँनिर प्रिन्ट जेडलाई प्रिन्ट गर, रन गराम, आयो भयो है? बुझेँ है, क्लियर भन्यो है? ए ए ए क यो त टुपल्समा भयो त, हो ल यहाँनिर के भयो त? मेरो के भयो? सेट्समा मैले यस्तो गर्दाखेरि के भयो? इरर आयो। किनभने सेट्स भनेको जुन हामीले म्याथमा पढेको थियौँ नि, सेट्सलाई डाइरेक्ट यसरी गर्न सकिँदैन है त। सेट्सलाई भनेको के हो भन्दाखेरि, अब जस्तै हामीले सेट्समा हामीले पढ्यौँ नि, जस्तै एक्जाम्पल यहाँ हेरे, जस्तै दुइटा सेट्सलाई हामीले सेट गर्नु पऱ्यो भने, जस्तै मेरो यो खुल्यो, मेरो यो भनेको सेट वान, थाहा छ म्याथमा यसरी पढ्थ्यौँ नि, यो भनेको मेरो के हो त? सेट टू भयो। अब यसमा मैले ए युनियन बी गरेँ भने दुइटै एड भयो, थाहा छ नि, ए युनियन बी इन्टरसेक्सन्स हामीले पढेको थियौँ नि, थाहा छ म्याथमा। जस्तै अब यो सेट्सलाई हामीले गर्नु पऱ्यो भने के गर्ने? यो एक्सलाई के गर्नु पऱ्यो? युनियन कोसँग? वाईसँग। बुझ्यो नि? एक्स युनियन वाई क्या। अब हामीले जेडलाई अब हेऱ्यौँ भने अब के गर्छ त? मेरो सबै भ्यालु देखाइदिन्छ, किनभने यो म्याथको सेट्स जस्तै है यो, बुझ्यो? जस्तै यहाँनिर ए भयो है, यहाँ ए भयो, यहाँ ई एफ गरेँ है, जस्तै इन्टरसेक्सन्स हेरौँ है त, एक्स इन्टरसेक्सन्स वाई भनेको के हो? यो चाहिँ स्पेसल्ली म्याथमेटिक्सको लागि काम लाग्छ। ए यो एक्स इन्टरसेक्सन्स वाई भनेको के हो? कमन हो कि होइन? थाहा छ नि यो, यस्तो कुरा थाहा छ कि छैन?
जस्तै मेरो यहाँ हेर है त इन्टरसेक्सन्स भनेको दुईटाको कमन यहाँ मेरो 1 2 3 छ है यो सेट्समा 1 2 3 छ यहाँ पनि मेरो 1 2 3 छ दुई अब यस ए होइन होइन यस्तो गरौँ यहाँनिर 1 2 3 छ यहाँनिर 2 3 4 छ है त 2 3 4 छ कमन के छ त म अलिक राम्ररी लेख्छु पर्ख ल हाम्रो सेट्स भनेको ल जस्तै हाम्रो यो भनेको हाम्रो एउटा सेट्स भयो है अनि अर्को भनेको हाम्रो जस्तै यो सेट्स भयो है त जस्तै सेट्स ए के भयो एकैछिन ल यो भनेको सेट्स ए भयो यो भनेको सेट्स बी भयो है त अब यहाँनिर मेरो 1 2 3 भन्ने यो एमा मेरो यसलाई हामी एक्स र वाई मानौँ हामीले किनभने एक्स भन्ने सेट्स छ यहाँनिर वाई भन्ने सेट्स छ है त यो एक्स भन्ने सेट्समा 1 2 3 छ अनि यसमा 5 1 कति 2 हान्यौँ ल अब युनियन भनेको यो सेट्सको सबै देखाइदिने यो सेट्सको सबै देखाउने ए युनियन बी भनेको के हो त यो सेट्सको र यो सेट्सको दुइटा मिलाएर सबै भ्यालु देखाइदिने भनेको जहाँ चाहिँ 1 2 3 5 यो सबै जे छ सबै देखाउँछ अब इन्टरसेक्सन्समा चाहिँ के हुन्छ भन्दाखेरि यो दुइटा सेट्सको कमन कुन कुन छ त कमन भ्यालु कुन कुन हो यो 2 हो 2 र 2 कमन छ अनि 1 र 1 कमन छ भने चाहिँ मेरो रिजल्ट भनेको 2 र 1 आउँछ क्या 5 र 3 त छैन नि त छ त कमन छैन है भने चाहिँ मेरो यो यो केसमा हेर मेरो एक्स इन्टरसेक्सन्स वाईमा मैले एक्स डट इन्टरसेक्सन्स गरौँ एक्स डट इन्टरसेक्सन्स वाईमा मेरो यो दुइटामा कमन के छ हेर त मेरो एन्सर्स के आउँछ अब एक्स र वाईको कमन के छ भन त मेरो एन्सर्स के आउनु पऱ्यो ए आयो बुझ्यो यहाँनिर मेरो सी पनि भइदिएको भए एन्सर्स के आउँथ्यो दुइटामा कमन के छ ए पनि छ अनि सी पनि छ अनि चाहिँ एन्सर्स के आयो ए र सी आयो यो म्याथमेटिक्स म्याथमेटिसियनहरूलाई काम लाग्छ यस्तो कुराहरू ल बुझेँ नि है ल अब अगाडि बढौँ है यसमा सेट्सको लागि यस्तो ल बुझेँ यो र अर्को हाम्रो के छ भन्दाखेरि अब युनियनहरू त भइहाल्यो होइन र सेट्समा जम्मा हाम्रो यति नै छ है त जस्तै अब हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तै यो गर्नु पनि सकिन्छ जस्तै मेरो यहाँनिर अर्को हेरौँ है त हाउ टु अपडेट सेट्स ल यहाँनिर हाउ टु अपडेट सेट्स हेरौँ है त जस्तै मेरो सेट 1 मेरो के छ त सेट 1 एबिसी छ सेट 2 मेरो के छ 1 2 3 छ है त यसलाई म यस्तो 1 2 3 यस्तो खालको दिन्छु ल नम्बरै दिन्छु ल 1 2 3 मेरो नम्बर दिन्छु म एबिसीदेखि मैले एउटा नम्बर दिएँ अब म के गर्छु भन्दाखेरि जुन यो एक्स भन्ने सेट छ त्यसलाई म अपडेट गरिदिन्छु केले वाई भन्ने सेट्सले अब यहाँनिर मैले एक्स 1 हेरेँ भने मैले मेरो एक्स भन्ने सेट्स हेरेँ भने मेरो के देख्छु त एक्समा त मेरो के छ एबिसी छ त त्यसलाई मैले केले अपडेट गरेँ यो गरेँ अब अपडेट गरिसकेपछि हाम्रो के देख्छ त यसरी यो देख्छ है त यसरी पनि हामीले के गर्न सकिन्छ अपडेट्सहरू गर्न सकिन्छ है सेट्सलाई ल सेट्समा हाम्रो यति छ है त ल अब एउटा के हेरौँ भन्दाखेरि डिक्सनेरी हेरौँ ल डिक्सनेरी हेरौँ अनि म एउटा होमवर्क पनि दिन्छु है त डिक्सनेरी हेरौँ ल डिक्सनेरी भनेको के रहेछ त यहाँनिर म डेफिनेसन लेख्छु ल एकछिन ल ल डिक्सनेरी भनेको के रहेछ त अ डिक्सनेरी इज अ कलेक्सन्स विच इज अनअर्डर्ड डिक्सनेरी चेन्जेबल पनि छ अनि यो चाहिँ इन्डेक्स सेट इन्डेक्स छ क्या डिक्सनेरीमा दिएको भ्यालु चाहिँ चेन्ज हुँदैन जुन हाम्रो अघि सेट्समा चेन्ज भयो नि घरिघरि रेन्डम आयो है डिक्सनेरीमा त्यस्तो हुँदैन है इन्डेक्समा बसेको हुन्छ भने चाहिँ अ डिक्सनेरी इज अ कलेक्सन्स विच इज अनअर्डर चेन्जेबल एन्ड इन्डेक्स पाइथनमा डिक्सनेरीलाई कसरी लेखिँदो रहेछ कर्ली ब्राकेटले तर डिक्सनेरीमा चाहिँ के हुँदो रहेछ त
एउटा की एउटा भ्यालु पनि हुँदो रहेछ है त। जस्तै एक्जाम्पलको लागि, जस्तै हाम्रो डिक्सनेरी त पढेकै छ नि है तिमीहरूले, जस्तै हाम्रो डिक्सनेरी हुन्छ नि, अब हामी एउटा आफ्नै डिक्सनेरी बनाऊँ ल। ल जस्तै मैले एउटा मेरो डिक्सनेरी बनाएँ, एउटा डिक्सनेरी बनाएँ त, जे नाम दिँदा पनि भयो, म एउटा डिक्सनेरी जस्तै म एक्स नै नाम दिन्छु ल, सजिलो हुन्छ बुझ्नुको लागि, डिक्सनेरी दिनु भन्दा म एक्स नै नाम दिन्छु ल। अब डिक्सनेरी हाम्रो डिक्सनेरीमा के हुन्छ भनेको छ, डिक्सनेरीलाई केले डिनोट गर्छ भनेको छ, कर्ली ब्र्याकेटले, यहाँ कर्ली ब्र्याकेट देखाइदिने है। अब इन्टर थिचौँ, नथित्दा पनि हुन्थ्यो, नथित्दा पनि हुन्थ्यो, तर किन मैले दिएको भन्ने कुरा अहिले म बुझाउँछु ल। जस्तै तर यो डिक्सनेरीमा के हुन्छ, हाम्रो एउटा की हुन्छ, एउटा भ्यालु हुन्छ। जस्तै यसरी दिने, यहाँनिर लेखेछ, जस्तै यहाँनिर की हुन्छ अनि कलन हुन्छ अनि यहाँनिर त्यसको के हुन्छ, भ्यालु हुन्छ। यसरी हामीले दिनु पऱ्यो है त, यो एउटा एउटा वर्डको की अनि एउटा भ्यालु। अर्को लेख्नु पऱ्यो भने फेरि यहाँ अर्कोको की अनि फेरि अर्को उसको भ्यालु हुन्छ, बुझ्यो नि यसरी गोजन। तर एउटा लाइनमा यसरी देख्दाखेरि त पढ्नु गाह्रो भयो है। जस्तै एक्जाम्पलको लागि मैले यहाँनिर के लेखेँ, एप्पल लेखेँ, ठिक छ है। अब एप्पल भनेको के हो, त्यसको एउटा मिनिङ दिउँ ल। एप्पल इज ल ल एप्पल इज गुड फर हेल्थ, त्यसको एउटा मिनिङ दिएँ मैले। अर्को के दिउँ भन्दाखेरि, अब यसलाई यसरी लेख्नुभन्दा पनि हामीले जस्तै यसलाई एप्पल होइन एउटा कम्प्युटर भनेर दिउँ ल, यो कम्प्युटर, यसलाई के गरौँ डबल कोटमा हालिदिउँ है। अनि कम्प्युटर भनेको के हो, त्यसको भ्यालु दिउँ। कम्प्युटर भनेको के हो त, कम्प्युटर इज एन इलेक्ट्रोनिक्स डिभाइस ल, मैले यसरी दिएँ। अब अघि मैले इन्टर थिच्नुको कारण चाहिँ के हो, किन त्यो इन्टर दिएँ भन्दाखेरि हेरेर मैले यसरी लेखेँ भने एकदम पढ्नु पनि सजिलो हुन्छ क्या हामीलाई, बुझ्यो हेर त, यो एप्पलको भ्यालु भयो, यो भयो। अब मलाई अरू वर्ड चाहियो भने मैले यसरी यहाँ कमा दिने, अब अर्को वर्ड के दिने त ल, क्याट भनेर दिएँ है यहाँनिर, क्याट इज एन द क्याट इज एन लाई एनिमल भनेर दिएँ है त, यहाँ मैले यसरी जे दिँदा पनि भयो, बुझ्यो नि। र अब यो डिक्सनेरीलाई प्रिन्ट गर्नु पऱ्यो भने, यो डिक्सनेरीको भ्यालु एक्समा स्टोर छ, यो डिक्सनेरीलाई प्रिन्ट गरौँ। अब एप्पल भनेको के रहेछ त, एप्पल इज गुड फर हेल्थ, कम्प्युटर भनेको यसको भ्यालु यहाँ आयो त, बुझ्यो है, बुझ्यो नि। हेलो ल, अब मलाई यहाँनिर के गर्नु छ भन्दाखेरि, मलाई यो कम्प्युटर भनेको चाहिँ के रहेछ, जस्तै मलाई कम्प्युटरको मिनिङ हेर्नु पऱ्यो, ठिक छ है। अब यहाँनिर मलाई कम्प्युटरको मिनिङ हेर्नु पऱ्यो, अब के गर्छु भन्दाखेरि यहाँ गएर, अब यहाँनिर जाने है, यहाँनिर गएर मलाई के को भ्यालु हेर्नु पऱ्यो, यहाँनिर जस्तै मैले यहाँनिर के गरेँ भन्दाखेरि यहाँ हेर है, जस्तै मेरो एउटा जस्तै मैले एउटा भ्याल भन्ने एउटा भेरिएबल बनाएँ होइन, त्यसमा चाहिँ म के गर्छु भन्दाखेरि, जस्तै डाइरेक्ट नै डाइरेक्ट एकपल्ट प्रिन्ट गरेर हेरौँ ल। जस्तै मैले यहाँ के भयो, जस्तै मैले यहाँनिर प्रिन्ट गरेँ, मैले एक्स लेखेँ भने त्यो भ्यालु दिएँ, म एक्सभित्रको म के को भ्यालु हेर्छु, यो कम्प्युटरको मिनिङ हेर्छु है त। यो कम्प्युटर भनेको के रहेछ, अब मैले यसलाई रन गराएँ भने मेरो के आयो त, अ कम्प्युटर इज एन इलेक्ट्रोनिक्स डिभाइस भनेर आयो त्यसको मिनिङ। जस्तै मलाई एप्पल भनेको चाहिँ के रहेछ भनेर, मलाई एप्पलको मिनिङ हेर्नु पऱ्यो भने के रहेछ त, एप्पल इज गुड फर हेल्थ, त्यसको भ्यालु देखाउँछ क्या। मलाई बिरालो क्याट भनेको के हो भनेर हेर्नु पऱ्यो भने क्याट लेखिदिन्छु, त्यसको मिनिङ देखाइदिन्छ, क्याट इज एन एनिमल, बुझ्यो है। यो लुप होइन, लुप हेरौँ है त, लुप थ्रु अ डिक्सनेरी है त। मलाई यो यहाँभित्रको सबै डेटालाई एक्सेस गर्नु पऱ्यो भने, फर डेटा इन हाम्रो कहाँनिर छ त, डिक्सनेरी भनेको एक्स हो, त्यसमा हामीले यो डेटालाई प्रिन्ट गर ए प्रेजेन्ट भएको छैन नपढ है, आयो आयो है,
जस्तै मेरो फर डेटा इन एक्स भनेको मेरो एक्स भनेको डिक्सनेरी हो यो डेटामा मेरो सबै यो डेटालाई मैले प्रिन्ट गरेँ भने अब के देखाउँछ यसको की भ्यालुहरू देखाउँछ क्या आयो एप्पल कम्प्युटर क्याट बुझ्यो नि है तर मलाई यो की होइन मलाई त्यसको भ्यालु देखाउनु पऱ्यो भने चाहिँ हामी के गर्छौँ त एक्सभित्रको डेटालाई चाहिँ देखाइदिन्छौँ क्या बुझ्यो नि एप्पल यो बुझ्यो है यो तर मलाई सबैको मिनिङ यो भनेको यो होइन जस्तै मेरो एप्पल भनेको चाहिँ यो कम्प्युटर भनेको यो भनेर देखाउनु पऱ्यो भने यहाँनिर डेटा देखाइदिने है अनि कन्क्याटिनेट अनि हाम्रो के थियो त एउटा कलम देखाइदिउँ यसरी हो कि होइन अस्ति जुन हामीले स्ट्रिङमा पढेको थियौँ नि एउटा स्पेस दिउँ अनि यो देखाइदिउँ अब यहाँनिर गऱ्यो भने एप्पल भनेको के रहेछ त अब हाम्रो डिक्सनेरी भन्यो एप्पल भनेको एप्पल इज अ गुड फर हेल्थ कम्प्युटर भनेको कम्प्युटर इज एन इलेक्ट्रोनिक्स डिभाइस क्याट भनेको इट इज एनिमल बुझ्यो नि अब यसरी तिम्रो वर्डहरू डिक्सनेरीको वर्डहरू राख्न सकिन्छ ल बुझ्यो है यो ल बुझ्यो नि यति अनि भ्यालु अनि भ्यालुजलाई हामीले अर्को पाराले पनि हामीले एक्सेस गर्न सकिन्छ है त जुन यो भ्यालु छ नि कि भनेको यो अगाडिको कि हो भ्यालु भनेको यो पछाडिको है याद गर्ने यो भ्यालुलाई एउटा त यसरी पनि हामीले एक्सेस गर्न सक्यौँ अर्को कसरी एक्सेस गर्न सकिन्छ भन्दाखेरि फर ल डेटा इन यो मेरो एक्स डट भ्यालुज क्या बुझ्यो यो एक्स भनेको मेरो के हो डिक्सनेरी हो डिक्सनेरीको यो एक्स डट भ्यालुजमा जाने अनि यहाँनिर अब मैले अब यो डेटालाई प्रिन्ट गरेँ भने मेरो के भयो त त्यहाँभित्रको डेटाहरू देखाएँ क्या एप्पल इज गुड फर हेल्थ यो देखाएँ तर मैले यो भ्यालुज दिन भने चाहिँ के दिन्छ त यो दिन भने चाहिँ के दिन्छ यसले किजहरू देखाउँछ किज भनेको के हो एप्पल कम्प्युटर क्याट बुझ्यो नि होइन बुझ्यो कि बुझेन अनि जस्तै अब मलाई किज र भ्यालुज दुइटा देखाउनु पऱ्यो भने जुन अघि मैले सुरुमा देखाएँ नि त्यो पाराले देखाउँदा पनि भयो होइन या हामीले के गर्न सकिन्छ भन्दाखेरि जस्तै म यहाँनिर म एउटा एकछिन है जुन अघि अघि हामीले यो खै कहाँ गयो जुन यो एपहरू है यसलाई म यहाँनिर गएर ल जुन अघि हामीले यो गऱ्यौँ नि है जुन यो गऱ्यौँ नि अब यसलाई हामीले अर्को पाराले पनि गर्न सकिन्छ क्या जस्तै म यहाँ हेरेँ ल अर्को पाराले यो चाहिँ सजिलो पाराले छ जस्तै म यो के भनेको म के देखाउँछु है अनि डी भनेको डेटा देखाउँछु कहाँदेखि यो डिक्सनेरीदेखि अनि डिक्सनेरीको के गर्ने डट आइटम्स लेख्ने क्या अब बुझ्यो है अब मलाई यहाँनिर हामी के गर्न सकिन्छ यहाँ के देखाउने अनि कमा त्यसको भ्यालुलाई देखाउने भ्यालु भनेको हाम्रो डीमा छ यसरी पनि हामीले गर्न सकिन्छ है त अब रिप्लेस गऱ्यो भने आयो त्यही एन्सर्स बुझ्यो नि बुझेन यहाँ हेर त यो जस्तै मलाई यो मलाई यसरी देखाउनु पऱ्यो क्या यो एप्पल भनेको के हो त यो भनेको मेरो यो केमा स्टोर भएको छ क्या यस्तो हो क्या यो फर के भनेको मेरो कि जस्तै म कि भनेको म यहाँ स्टोर गर्छु है मेरो किको जुन भ्यालु छ नि त्यो भ्यालुलाई म यहाँ स्टोर गर्छु कहाँदेखि यो एक्स भन्ने डिक्सनेरीदेखि अब त्यसको यो सबै आइटम्सलाई मैले लिनु पऱ्यो अब मैले प्रिन्ट गर्दाखेरि मैले यहाँनिर यो कीलाई पनि दिएँ अनि मैले यसको भ्यालु पनि मैले दिएँ भने जस्तै मेरो आउटपुट चाहिँ अब यो आयो क्या यहाँ एप्पल आयो हेर त यसले यो की भनेको मेरो यो कीमा स्टोर भयो अनि यसको जुन भ्यालु छ त्यो चाहिँ भ्यालुमा स्टोर भयो क्या अनि प्रिन्ट गर्दाखेरि यसरी देखायो बुझ्यो जस्तै यसरी पनि गर्न सकिन्छ जस्तै यहाँनिर प्लस गरौँ होइन अनि यो कन्क्याटिनेट गरौँ अनि यसरी पनि गर्न सकिन्छ क्या जस्तै यसलाई रन गरौँ होइन जस्तै मेरो एप्पल भनेको के हो त बुझ्यो नि यो ल अब के गरौँ भन्दाखेरि अब यहाँनिर कुनै की चाहिँ एक्जिस्ट छ कि छैन मलाई खोज्नु पऱ्यो भने जस्तै यो की भने यो की चाहिँ एक्जिस्ट छ कि छैन सेम अघिको जस्तै खोज्नु पऱ्यो भने कुनै एउटा जस्तै कम्प्युटर भन्ने कि चाहिँ कम्प्युटर भन्ने वर्ड चाहिँ मेरो डिक्सनेरीमा छ कि छैन भनेर खोज्नु पऱ्यो भने के गर्ने त के गर्नु पऱ्यो इफ सेम अघिको जस्तै इफ कम्प्युटर इन
एक्स के कम्प्युटर भन्ने वर्ड चाहिँ मेरो एक्स भन्ने डिक्सनेरीमा छ, यो यो एक्स भन्ने डिक्सनेरीमा छ, बुझ्यो? अनि के गरिदिने प्रिन्ट होइन रिजल्ट, जस्तै मेरो यस वी एप, जस्तै अब मैले यो प्रिन्ट गरेँ भने के हुन्छ त, यस वी एप, किनभने कम्प्युटर त छ नि त मसँग, यहाँनिर जस्तै किबोर्ड भन्ने छ त, किबोर्ड भन्ने वर्ड चाहिँ मेरो यो डिक्सनेरीमा छ त, छैन भने मेरो एन्सर्स के आयो, के पनि आएन क्या, बुझ्यो? ल अब मेरो डिक्सनेरीमा टोटल कतिवटा वर्ड रहेछ त, मेरो डिक्सनेरीमा जस्तै वर्ड हुन्छ नि यति वर्डको डिक्सनेरी भन्छ नि, बुझ्यो नि, 20,000 वर्डको डिक्सनेरी, मेरो 150,000 वर्डको डिक्सनेरी, हाम्रो डिक्सनेरीमा चाहिँ कतिवटा वर्ड रहेछ, मलाई त्यसको वर्ड काउन्ट गर्नु पऱ्यो भने, कति वर्डको डिक्सनेरी रहेछ भनेर काउन्ट गर्नु पऱ्यो भने के गर्ने, त्यसको लेन्थलाई काउन्ट गर्ने, अनि केलाई, मेरो डिक्सनेरीको नाम के हो, एक्स हो, चाहिँ यहाँनिर रन गरौँ, मेरो तिनवटा वर्डको डिक्सनेरी रहेछ, बुझ्यो है? आशुतोषले बुझ्दैछ? ल अब मेरो डिक्सनेरीमा एउटा वर्ड थपौँ है त, अझै एउटा वर्ड थपौँ, त्यो वर्ड अनि यसले है, ल हेलो हेलो सुन्ने आउँदैछ साउन्ड, ल ल एडिङ वर्ड होइन टु डिक्सनेरी है त, अब डिक्सनेरी मेरो एक्स भन्ने डिक्सनेरी त त्यहाँ छ है, अब यो एक्स भन्ने डिक्सनेरीमा म के थप्छु भन्दाखेरि के थप्ने, जस्तै यहाँनिर यता हेरौँ यता के छ, क्याट ल डग, डग थपौँ, यहाँनिर के लेख्यौँ भन्दाखेरि डग इज एनिमल लेखौँ है त, अनि यहाँनिर प्रिन्ट के केलाई प्रिन्ट गरौँ, एक्सलाई प्रिन्ट गरौँ, यहाँनिर मेरो के आयो त, देख्यो लास्टमा यो डग पनि हाम्रो के भयो त, यो डिक्सनेरीमा आयो, हाम्रो पहिला यतिसम्म मात्रै थियो, हाम्रो यो डग पनि हाम्रो के भयो, एड भयो है त, जस्तै अब यसलाई रिमुभ गर्नु पऱ्यो भने जस्तै हामी के गर्न सकिन्छ, लिस्टमा जस्तै हामीले पप गर्न सकिन्छ है, पप गर्न सकिन्छ, जस्तै मेरो डि एक्स डट पप, केलाई पप गर्ने त, कुन चाहिँलाई केलाई गर्ने, ल म एप्पललाई पप गर्छु, एप्पललाई मैले पप गरेँ है, मैले यहाँनिर हेऱ्यो भने के भयो त, एप्पल भने चाहिँ यहाँदेखि गायब भयो, तर लिस्टमा हाम्रो पप गर्दाखेरि के हुन्थ्यो, लास्टको आइटम मात्रै पप हुन्थ्यो, डिक्सनेरीमा के भयो, जुन मन लाग्यो तिमीले त्यही, डिक्सनेरी इज अ कलेक्सन विच इज अनअर्डर्ड चेन्जेबल एन्ड इन्डेक्सेस, जुनलाई मन लाग्यो त्यसलाई तिमीले पप गर्न सक्यौ, बुझ्यो नि होइन, बुझ्यो नि, ल अनि डिक्सनेरीलाई अब डिलिट पनि हामीले गर्न सक्यो, सेम डिक्सनेरीलाई क्लियर गर्ने तरिका त्यही हो है, बुझ्यो नि होइन, सकिन्छ नि डिक्सनेरीलाई क्लियर गर्नु, सेम उता हामीले जे पढ्यौँ हामीले सेम त्यसरी नै गर्ने हो क्या, सबै हामीले त्यो कामहरू गर्न सकिन्छ, ल ल अनि अझै यसको बारेमा अझै फ्युचर्समा अझै पढ्दै जाउँ होइन, तर आज चाहिँ डिक्सनेरीको बारेमा हामीले यति हेरौँ, ल अब भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि यति बुझ्यो है, र अर्कोमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब इफ एल्सहरू वाइल लुपहरू फर लुपहरू होइन तिनीहरू लुपिङहरू हेर्छौँ क्या, कन्ट्रोल स्ट्रक्चरहरू, र आजलाई यति गरौँ है।